नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूज बुलेटिनमा स्वागत छ। अब मर्निङ न्यूजका हेडलाइन्स। हालसम्म 79 पालिकाको नतिजा आउँदा एमाले र कांग्रेस 28 स्थानमा विजयी, माओवादीले 20 स्थानमा जित्दा समाजवादी 2 स्थानमा सीमित, जसपा र राप्रपाको भने खाता खुलेन। काठमाडौँ र भरतपुर बाहेकका महानगरमा गठबन्धनको अग्रता, मत संख्याको आधारमा एमाले प्रतिस्पर्धा गर्दै चितवनमा एमाले उम्मेदवारीले लिए जनअग्रता। 11 उपमहानगरको प्रतिस्पर्धा रोचक भन्दै 7 स्थानमा गठबन्धनको अग्रता, 2मा स्वतन्त्र उम्मेद्वारको दबदबा, एमाले पनि 2 स्थानमा बलियो। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता फराकिलो भन्दै ताजा मतगणना अनुसार निकटतम प्रतिस्पर्धीको दाँजोमा करिब 2000 मतान्तर। र आज बुद्ध जयन्ती, विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धप्रति आस्था प्रकट गरेर मनाइदिए।